अहिले सम्म सेल कति भयो भारै उठे छैन भन्दै छ म यसको माग कम भयो यहाँ अनि यहाँको व्यापारी यो आयोजकले भन्नु भएन ए भनेको उयो उलाई यहाँ दीपकलाई मलाई एक रुपैयाँ पनि घट्दैन भन्छ फेरि पनि भन्नुस् हजुर फेरि पनि भन्नुस् त्यही भन्नु पर्ला भारै उठे छैन पैसा त अलिक मिलाउनु पर्ने हो यसमा कति दिन भयो आएको तपाईँ म यहाँ 18 बजेदेखि पहिला आउनु भएको थियो होइन पहिलो पटक हो काठमाडौँ साँगामा तपाईँको पसल छ आउनुभयो तपाईँलाई धन्यवाद यो बाँकी चिज मिलाउनुहोस् सेल गर्नुहोस् राम्रो कति दिन टिक्छ यो बनाएको यो बनाएको मजाले टिक्छ कति दिन जति भनौँ सेल लगभग 3-4 महिना टिक्छ हजुर यो फ्रेस हो बनाएर ल्याउने हो प्याकेट भने चाहिँ कहिले हुने हो कहिले हुने भने यो सबै एउटा आइटम हो होइन फरक आइटम हो यो सबै अचारहरू हो यो अचार पनि छ अचार पनि छ अचार डल्ले मात्रै तपाईँको उद्योगको नाम के हो यही लक्ष्मी पाउ पाउ भण्डार हजुर लक्ष्मी पाउ भण्डार ए साँझ टिकटकमा होला कहिले आउनुभयो म बाबु लिएर आउँछु है आज लोर काम दुईचोटि होइन कहाँदेखि आउनुभयो तपाईँ कतिको सेल भयो नै यहाँदेखि कति टोटल कति जति भयो भनौँ अनुमान कति लाख जति भयो भनौँ न भोलि पनि हुने हो ल ल काठमाडौँ कहाँ काठमाडौँ चल्न त चल्यो नि अलिअलि ल ल राम्रो गर्नुहोस्
सरी भइदिनु हुनको निमित्त नेपाल घरेलु तथा साना उद्योग महासंघ रोल्पा आजको यस बृहत महोत्सवका आयोजक पनि हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघ रोल्पाका अध्यक्ष मिलन डागी सरलाई मायाको चिनो वितरण गरिदिनु हुनका निमित्त म अनुरोध गर्न चाहन्छु त्यसैगरी
माइक चिनो ग्रहण गरिदिनु हुनको निमित्त माननीय पूर्व सभामुख आजको यस बृहत कार्यक्रमको प्रमुख अतिथि कृष्ण बहादुर महरा ज्यूलाई माइक चिनो ग्रहण गरिदिनु हुनको निमित्त म विनम्रता पूर्वक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरु यति बेला हाम्रो अध्यक्ष सरले हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि माननीय पूर्व सभामुख कृष्ण बहादुर महरालाई माइक चिनो प्रदान गर्दै हुनुहुन्छ। सबैजनाले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। तपाईहरुकै नेता हाम्रै नेता असल नेता कृष्ण बहादुर महरालाई हामी माइक चिनो प्रदान गर्दिन्छौं। र यति ठूलो बृहत महोत्सव गर्न सफल हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासंघ रोल्पाका अध्यक्ष मिलन डागीलाई आजको औपचारिक कार्यक्रमको अनौपचारिक हैन यो सांगीतिक कार्यक्रम बाँकी छ औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन म विनम्रता पूर्वक अनुरोध गर्छु। सबैजनाले हाम्रो देश नेपाल को पिछडिएको भूभाग हाम्रो रोल्पा रोल्पालाई हामीले सबल र सुदृढ गर्न आर्थिक सम्बन्ध सम्पन्नता दिनको लागि यस रोल्पाले औद्योगिक कृषि क्षेत्र र पर्यटन प्रवर्धनको निम्ति सरकारको ध्यानाकर्षण के जाओस् भने कम्तीमा पनि हामीले नेकपा माओवादी एमाले कङ्ग्रेस भनेर जुन तरिकाले हाम्रो आफ्नो पार्टीको प्रशंसा गर्छौँ व्याख्या विश्लेषण गर्छौँ चुनावी माहौलको तयारी गर्छौँ त्यस्तै गरी हाम्रा रोल्पाली जनताहरूलाई उद्योग उद्यमीहरूलाई सक्षम र सबल बनाउन उद्योग धन्दाको उद्योग धन्दाको प्रवर्धनको लागि उहाँहरूले हेर्ने दृष्टिकोण जुन ढङ्गले पार्टीको प्रचार प्रसार गरिन्छ त्यस्तै ढङ्गले उद्योग व्यवसायी र कृषि गर्ने गर्ने एउटा जनसमुदायलाई व्यवसायिक जीविकोपार्जन गर्नको लागि मात्र दुई आत्मुख जोड्नको लागि मात्र नभएर व्यावसायिक र बजारीकरणको लागि उहाँहरूको सल्लाह सुझाव अनि हरेक कुराको हेरिने दृष्टिकोण उद्योग धन्दालाई राम्रो ढङ्गले हेरिदिनु चर्चा पनि छ। भ्यू टावर त्यसै गरी रुम्ती मन्दिर सुनसारी झर्ना लगायतका धेरै पर्यटकीय स्थल भएको जिल्ला हामी रोल्पालीवासीहरू धेरै कुरामा धनी छौँ र स्पेसली यिनै पर्यटकीय स्थलको संरक्षण सम्बन्धनको निमित्त मात्रै नभएर प्रचार प्रसारका निमित्त नेपाल घरेलु तथा साना उद्योग महासङ्घ रोल्पाको आयोजनामा घरेलु विकास समिति कार्यालय रोल्पा कृषि ज्ञान केन्द्र रोल्पा फितेले गरी अस्पताल तथा पशु विज्ञान केन्द्र रोल्पाको आयोजनामा हुन गइरहेको बृहत यस महोत्सवमा पाल्नु हुने तपाईँहरू सबैजनालाई स्पेसली सम्मान छ। हामी यो माहौललाई पूर्ण रूपमा सङ्गीतमय बनाउनेछौँ। तपाईँले प्रतीक्षा गरेको कलाकार आउने अन्तिम समय 101 गीतहरू दिएर तपाईँहरू सबैको मनमुटु छुन सफल पछिल्लो समय सामाजिक सञ्जाल टिकटक स्टार उनी लोकप्रिय गायक ह्यान्डसम भए चकलेटी भए एमटी महर सबैजनाले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। थ्याङ्क यू सो मच। कहिले जान्छु पूर्व झापा कहिले पश्चिम डोटी कहिले जान्छ पूर्व झापा कहिले पश्चिम डोटी यही मोटीको एउटै सुमन चाखौँ कति चोटी। यो तपाईँहरूको क्राउड देखेर मलाई एकदमै रमाइलो लाग्यो। तुस्कल दाई गइहाल्नु भयो होइन म तपाईँहरूको यो माया सम्मान देखेर मलाई जान मन लागेन। तपाईँहरूलाई केही गीतहरू सुनाउँछु र यतिदेखि यतातिर योदेखि यतातिर एकचोटि हात हेरौँ न यतातिरको साथीहरूको अब यतातिर है 50 नम्बर मात्रै आएछ है यता 80 आएछ ल एकचोटि जोरदार 90 नम्बर आएछ है अब यतातिर है थ्याङ्क यू। म एउटा सायरी भन्न मन लाग्यो धेरै राम्रो राम्रो सोल्टीहरू देख्दा र च्वाक च्वाक सोल्टिनीहरू देख्दा सायरी भन्न मन लाग्छ भन कि नभनौ केटा साथीहरूलाई पहिला हुटिङ चाहिन्छ कि केटी साथीहरूले हुटिङ गर्नुहुन्छ पहिला भन्नुहोस् केटा साथीहरूले गर्नुहोस् है केटीहरूको पालो आउँछ तपाईँहरू जित्नुपर्छ महिला जहिले पनि माथि हाम्रो आमा पनि महिला हुनुहुन्छ त्यसैले सम्मान गर्छु उच्च सम्मान छ वा वा गर्नुहोला है केटाहरूले मात्रै
फूल भनी नटेप्नु सोल्टिनी त्यो त काडाको पनि हुन सक्छ फूल भनी नटेप्नु सोल्टिनी त्यो त काडाको पनि हुन सक्छ राम्रो केटा हेन्सम केटा देख्दैमा एमटी महर जस्तै देख्दैमा 220 बाइक मा नचडी हाल्नु सोल्टिनी त्यो त भाडाको पनि हुन सक्छ हो के हैन अब लेडीज लेडीज मात्र है हल्ला गर्ने सुनको औठी भनेर नदेखाउनु सोल्टी जु त्यो त जलप लगाएको तामा पनि हुन सक्छ हो के हैन ल भन्नुस् त सुनको औठी भनेर नदेखाउनु सोल्टी जु त्यो त जलप लगाएको तामा पनि हुन सक्छ टिकटक मा राम्री राम्री मैया देखेर पछि पछि नलाग्नु सोल्टी जु त्यो त पाँच भाइनाको आमा पनि हुन सक्छ हो के हैन म तपाईहरुको माझमा फेरि आको छु तपाईलाई बोर त लागको छैन नि है यदि त्यस्तो छ भने भन्नुस् है म फेरि भोलि पर्सि प्रोग्रामको लागि दैलेख जादै छु तपाईहरुको माया समेटेर एकचोटि मेरो भिडियो गर्दिनु होला सबै जना साथीहरुको एकचोटि हात माथि गर्दिनु न प्लीज है सबै जना गए सबै जना गए सबै जनाको हात माथि गर्दिनु होला भिडियो गर्दिनु होला प्लीज म नमस्ते रोल्पा भन्छु नमस्ते भन्दिनु होला है अरु त सन्चै हुनुहुन्छ नि हैन हाम्रो अलि हल्ला गर्ने सोल्टीहरु अगाडि आइदिनु पर्यो है अगाडि आइदिनु पर्यो हल्ला गर्ने सोल्टीहरु पनि अगाडि आइदिनु पर्यो सोल्टीहरु कहाँ हुनुहुन्छ राम राम सोल्टीहरु ओके ओके राम्रो राम्रो सोल्टीहरु कहाँ हुनुहुन्छ यता यता हुनुहुन्छ नमस्ते रल्पा वाउ वाउ थ्यांक यू सो मच लव यू ऑल एक्सओडी नमस्ते रल्पा सन्चै हुनुहुन्छ धेरै सम्झिन चाहन्छु मेरो हृदयको व्यक्ति सम्मानित व्यक्ति कृष्ण भर्ती मेरो आदरणीय बाजे हुनुहुन्छ उहाँलाई पनि सम्झिन चाहन्छु आज पनि सोलमारी भाउने हो तिम्रै कारण म टुच चलाउने हो यो गीत गाउने हो कि हैन यो गीत पछि जोड्छु म नयाँ गीत गाउँछु दिल छोडिन मायाले मुसुकको हाँस्ने त्यो बानीले यो एमटी महरलाई फसाइन रोल्पाली नानीले कोही बिग्रे 220 पल्सरले म आफै बिग्रिए माया पल्सरले यो मेरो नयाँ गीत हो यो मेरो नयाँ आउँदै गरेको गीत हो यसलाई यो मेरो नयाँ गीत हो है पाकेको बेलौती छारे रिमै बर्खे पानीले बेगरम भनेर ढाँटी सानीले यो पनि मेरो गीत छ कि त मैले केटी छान्ने जानिनँ हो कि हैन कि त मैले केटी छान्ने जानिनँ बेगरम भनेको मान्दै मानिनँ पाकेको बेलौती झारे रिमै बर्खी पानीले बेगरम भनेर ढाँटी सानीले बेगरम भनेर ढाँटी सानीले बेगरम भनेर बेगरम भनेर मलाई बेगरम भनेर ढाँटी सहिले छ है यो गीत बेगर यत्तिकै मन किन रुन्थ्यो शिवजी हो कि रुन्छ र त्यत्तिकै मन यत्तिकै मन किन रुन्थ्यो शिवजी बेगर रे दुईटा छोरा हुन्थे शिवजी पाकेको बेलौटी झारे रुमी बर्खी पानीले बेगरम भनेर ढाँटी सानीले भेट्नु भएको छ ट्र्याक भेट्नु भएको छ 220 पल्सरले पाकेको बेलौटी है जुम्ला कालीकोट पनि गाउनु पर्छ अघि अलि क्राउड थिएन अहिले धेरै क्राउड आई थिंक मलाई लाग्छ अघि र्याप हो 220 पल्सरले